भक्ते भाइले बाघको मुखबाट हात हालेर हाम्रा बुढी निकालेर यो टावर देख्दैछ रमाइलो छ त्यो त्यहाँ चाहिँ मैले नि पहिला भारी बोकेको त्यो उकालो चाहिँ आम्मा त्यो ठाडो कि नाक छुन्थ्यो नि हौ मैले पनि देखेको हो कालो के त्यो आएको जस्तो त लाग्दै त्यो उकालो डेली हिँड्थ्यो त्यो कालो कि तिमी पो हो कालो त सुन सपोज अब एउटा कल्पना इमेजिन हामी पुरा अब ग्रासै यहाँनिर होइन जङ्गलमा आइरहेको छ नि त अहिले सोच चितुवा त्यहाँ अगाडि आयो अरे के गर्छ त्यो के गर्थ्यो सालाको जिब्रो तानेर चाहिँ गाँठो पारेर छोडिदिन्थ्यो त्यसलाई नगर्न तँ के गर्थ्यो म चाहिँ त्यसको चारटै खुट्टा बाँधेर हो सिधै बाँधेर चाहिँ छोडिदिन्थ्यो त्यसलाई चारटै खुट्टा बाँधेर खाली सालाको बाँधेर त्यसको पुछार पनि बाँधेर नि हक्नु कि मुत्नु हो त त्यसलाई पुछारले बाँधेर अब हुन्छ तैँले यसले के गर्थ्यो सिधैमा त्यसलाई त पक्रेर पछाड्दै यता पल्टाउँदै उता पल्टाउँदै त्यसको त मारेर सेक्वा पोल्दै खान्थेँ नि म त हो के हाउडा नबोले कल गरेर काट्छु चित्ते कुट्ने जिप्रो बाँध्ने फोन आएको मेरो फोन आएको मेरो आइदैन तल हल्का ट्रेनिङ पहिला त चित्त सँगसँगै पो रेस खेलेको त